अमेरिकामा राष्ट्रपति निर्वाचनको व्यापक प्रचार प्रसार भइरहेको छ उम्मेद्वारहरू मतदातालाई आफूतिर तान्न भ्याई नभ्याई रयाली गरिरहेका छन् रिपब्लिकन पार्टीको तर्फबाट पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीबाट वर्तमान उपराष्ट्रपति कमला हरिस चुनावी मैदानमा छन् दुवैले एक अर्कामाथि आरोप प्रत्यारोप लगाउने सिलसिला जारी छ यसैबीच राष्ट्रपतिको निर्वाचनमा डेमोक्रेटिक दलकी उम्मेद्वार ह्यारिसको लोकप्रियता लगातार बढ्दै गइरहेको छ राष्ट्रपति पदका लागि गरिएको ताजा मत सर्वेक्षणमा उनले ट्रम्पलाई पछाडि पारेकी छन् सर्वेक्षणको नतिजामा ह्यारिसलाई है बयालिस प्रतिशत जनताको समर्थन मिलेको छ भने ट्रम्प पाँच अङ्कले पछि परेका छन् अर्थात् सैतिस प्रतिशत जनताको रोजाइमा ट्रम्प छन् चुनावी मैदानमा होमिएका दुवैजना आरोप प्रत्यारोपमा उत्रिरहेका छन् ट्रम्पले अमेरिकी उपराष्ट्रपति हेरिसलाई धोकेबाज भनेका छन् ट्रम्पले र्यालीमा ठूलो भीड़ देखाउन ह्यारिसले कृत्रिम बौद्धिकता एआईको प्रयोग गरेको आरोप लगाएका छन् मिसिगनको डेट्रोएटमा भएको र्यालीको तस्बिरमा एयरपोर्टमा देखाइएको भीड नक्कली भएको ट्रम्पको दावी छ ह्यारिस चढेको विमान बाहिर विमानस्थलमा कोही नभएको तर भीड़ देखाउन एआईको प्रयोग गरिएको भन्दै ट्रम्पले हेरिसलाई धोकेबाज भनेका हुन् कमला हेरिस र टिम वर्ल्डको चुनावी अभियान टिमले ट्रम्पको आरोपको खण्डन गरेको छ रयालीको वास्तविक तस्विर पोस्ट गर्दै उनीहरूको टोलीले भनेको छ पन्ध्र हजार मान्छेको भीड़को वास्तविक तस्विर रहेको प्रतिक्रिया दिएका छन् अहिलेसम्म सार्वजनिक मञ्चमा एक अर्कालाई खुइलाइरहेका उनीहरू आगामी सेप्टेम्बरमा भने आम्ने सामने हुँदैछन् सेप्टेम्बर चार दस र पच्चिसमा हेरिससँग टिभीमा बहस गर्न तयार भएको ट्रम्पले बताएका छन् यसअघि सेप्टेम्बर दसमा नै निर्धारित एबीसी राष्ट्रपति बहसबाट ट्रम्प पछाडि हटेका थिए यसका लागि ट्रम्पलाई प्रतिद्वन्दीहरूले निकै आलोचना गरेका थिए तर अब भने ट्रम्प र ह्यारिस दुवैले एक अर्कालाई सामना गर्न सहमत भएको खबर आइरहेको छ आगामी नोभेम्बर पाँचमा राष्ट्रपतिको निर्वाचन हुँदैछ अहिलेसम्म सर्वेक्षणमा हेरिसलाई अगाडि देखाए पनि नोभेम्बर पाँचपछि यसको वास्तविक छिनोफानो हुनेछ वर्तमान राष्ट्रपति जो बाइडेन आगामी राष्ट्रपतिको चुनावी दौड़बाट पछि हटेपछि ट्रम्पसँग भिड्न डेमोक्रेटिक पार्टीले हेरिसलाई अघि सारेको हो यसअघि बाइडेनलाई मत सर्वेक्षणमा पछि पारेका ट्रम्प अहिले हेरिस भन्दा पछाडि परेका छन् जसले गर्दा ट्रम्पमाथि थप दबाव बढ्दै गएको छ कडा टक्कर दिँदै चुनाव जित्ने लक्ष्यका साथ प्रचार प्रसारलाई जोडतोडका साथ अगाडि बढाएका ट्रम्प यसै हार मान्ने पक्षमा पटक्कै देखिँदैनन् दे जसले गर्दा राष्ट्रपति निर्वाचनमा रोचक प्रतिस्पर्धा हुने निश्चित छ ह्यारिस विरुद्ध ट्रम्प वा ट्रम्प विरूद्ध मध्ये कसले बाजे मार्छन् त्यो भने नोभेम्बर पाँचको मतदानले नै निर्धारण गर्नेछ